पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको तत्वधानमा वार्षिक उत्सव 2022 सम्पन्न गरियो। ओझा तथा पूर्व प्रबन्धक एमपी ओझा तथा सञ्चालन समितिका पदाधिकारीको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा एकाधिक प्रस्तुति समावेश गरिएको थियो। यसबारे प्रधानाध्यापिका सुषमा भारतीले थप जानकारी दिँदै यस प्रकारको मन्तव्य जाहेर गरेकी छिन्। दर्शकवृन्दमा मेरो नमस्कार। म प्रधानाध्यापिका पोखरेबुङ उच्चतर कन्या विद्यालयका एक प्रधानाध्यापिका श्रीमती सुषमा भारती। आज हामीले यस पोखरेबुङ उच्चतर कन्या विद्यालय 2022 जुन चाहिँ फिट गर्न लागिरहेका छौँ, यसको मुख्य उद्देश्य हजुरहरू सबैलाई विदितै भएको कुरा हो, गत 2 वर्ष अघिदेखि यो एउटा यस्तो महामारी आयो जसले सारा विश्वलाई नै तहस नहस बनायो। हामी यसलाई COVID-19 भनेर जान्दछौँ। अब यस्तो परिस्थितिसँग जुझेर हामीले एउटा नयाँ जिन्दगी पाएर यसै वर्ष अर्थात् 2022 पुनः विद्यालयहरू सञ्चालन हुन थाले। विद्यार्थीहरूलाई एउटा ट्र्याकमा उभाउन शिक्षक शिक्षिकाहरूलाई कम गाह्रो परेन। यसरी विद्यार्थीहरूलाई अनि उनीहरूको पठन पाठनसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजको पनि त्यत्तिकै महत्त्व दिन प्रतिदिन बढ्दै जाँदैछ आजको यस शताब्दीमा। र मैले सोचेँ अनि मेरा सम्पूर्ण शिक्षक शिक्षिकावृन्दसँग एकपल्ट परामर्श लिएँ कि अलिकति पढाइलाई निरन्तरता नराखेर एउटा ब्रेक गरौँ भन्दाखेरि के गर्ने भन्दा यस कार्यक्रम फेटको निम्ति सबैजना तत्पर भयौँ। यस फेटले विद्यार्थीहरूलाई एउटा प्र्याक्टिकल नलेज मात्र प्रदान नगरेर प्रत्येक विद्यार्थीलाई कसरी विभिन्न क्षेत्रमा कार्यप्रति जिम्मेवारी बनाउने कुरा पनि सिकाउँदो रहेछ। आज मैले देखिरहेको छु यति खुसीसँग आफ्नो आफ्नो भार प्रत्येक विद्यार्थीहरूले सम्हालिरहेका छन्। उनीहरूले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीलाई वहन गरिरहेका छन् शिक्षक शिक्षिकाको नेतृत्वमा। त्यति मात्र होइन, मैले हाम्रा वरिपरिका प्राय 6 हायर सेकेन्डरी स्कुल अनि 6 नै प्राइभेट स्कुललाई पनि निमन्त्रणा दिएको थिएँ र उहाँहरूको पनि एकदमै राम्रो उपस्थिति रह्यो। र यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ एउटा इन्टरेक्सन मात्र नभएर एउटा इन्टर स्कुल रिलेसनलाई पनि अझै बढोत्तर गर्न मेरो मनभित्रबाट जागेको कुरा हो। र यसले वरिपरिको विद्यालयलाई पनि एकपल्ट जमघट गरायो नै र म यसलाई चाहिँ एउटा ठुलो प्लेटफर्म सम्झिन्छु। र आजको जुन चाहिँ 2022 फेट चलिरहेको छ, यो फेटमा अझै पनि यति बेला भएर पनि सबै मेरा दर्शकवृन्दहरूले अझै पनि यसका के भनौँ सुनमा सुगन्ध थपिरहेका छन् उहाँको उपस्थितिले गर्दाखेरि। र म सम्पूर्ण जति पनि आज यस फेट आइसको फेट चलिरहेको छ, यो फेटमा अझै पनि यति बेला भएर पनि सबै मेरा दर्शकवृन्दहरूले अझै पनि यसका के भनौँ सुनमा सुगन्ध थपिरहेका छन् उहाँको उपस्थितिले गर्दाखेरि। र म सम्पूर्ण जति पनि आज यस भेटमा विभिन्न विद्यालयबाट शिक्षक शिक्षिकाहरू आउनुभयो, विद्यार्थीहरू आए, र म एकपल्ट यस च्यानल मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै भविष्यमा पनि यसरी नै हामी एउटा ठुलो प्लेटफर्ममा भेट्नेछौँ भन्ने मलाई आशा लाग्दछ। र मेरो भनाइ यतिमै शेष गर्दछु। देखि पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय यस विद्यालयकी प्रधान अध्यापिका श्रीमती सुषमा भारती, हामी एकसाथ पढेका हौँ 9-10 श्रेणीमा, अनि त्यस नाताले पनि उहाँले आज यस स्कुलको वार्षिक उत्सवमा निमन्त्रण गर्नुभयो। अनि त्यसै पनि म यसै क्षेत्रदेखि भएको हुनाले गर्दाखेरि यो स्कुलसँग मेरो के भन्नु सामाजिक व्यक्तिगत सम्बन्ध छ। मेरो आफ्नै दाइले पनि यहाँ शिक्षकको रूपमा विज्ञान शिक्षकको रूपमा सेवा दिनुभयो श्री एसएन आले, अनि मेरा गाउँघरका धेरै भाइ बहिनीहरू यस स्कुलका विद्यार्थीहरू रहेका छन्। एउटा प्रतिष्ठित विद्यालय तर
समयकालमा यस विद्यालयले विशेष गरेर यो भवन अग्निग्रस्त भएको हामीले थाहा पायौँ अनि त्यो एउटा बडो दुर्भाग्यपूर्ण कुरा थियो तर पनि त्यसको केही जीर्णोद्धार भएर अहिले स्कुल नियमित रूपमा सञ्चालन भइरहेको हामीले थाहा पायौँ तर पनि आज आएर लाग्यो कि हामीलाई यो त्यति पर्याप्त छैन अहिलेको स्थितिमा किनभने आज जुन प्रकारको शिक्षा र व्यवस्था चाहिन्छ नानीहरूलाई त्यो हामीले पूर्ण रूपले दिन सकिरहेका छैनौँ कि जस्तो लाग्यो र यसका केही पूर्वाधार ठुलो आवश्यकता रहेको हामीले थाहा पायौँ अनि विद्यार्थीहरूले जुन चाहिँ यो वार्षिक उत्सवमा कार्यक्रमहरू प्रस्तुत गरे हामीले केही कार्यक्रमहरू रेकर्ड पनि गऱ्यौँ अनि अर्को एउटा राम्रो कुरा के भयो भनेदेखि यस विद्यालयको सञ्चालनमा सुरुदेखि नै संलग्न रहनुभएका श्री एमपी ओझाज्यूसँग हाम्रो भेट भयो त्यसै पनि उहाँ आकाशवाणी खरसाङका नियमित श्रोता रहनुभएको हामीलाई थाहा छ र यस क्षेत्रको विकासमा